आज यस रात्रिकालीन समयमा पाल्पा जिल्लाको रम्बा गाउँपालिका वडा नम्बर 3 औसिलकोट रानीवास होमस्टेमा छौँ र आज हाम्रो स्वागतको लागि स्वागत भएको छ र हाम्रो साथीहरू हुनुहुन्छ। हामी 9 जनाका र हामी यो रानीवास गाउँमा रहेको औसिलकोट रानीवास होमस्टेमा छौँ, जहाँ जनजाति सङ्ग्रहालय पनि रहेको छ। र आज हामी 72 सालको ब्याचलर ग्रुप जुन शहीद बहुमुखी अवस्थामा त्यहाँबाट टिम जुन हामी 8 9 जनाको टिम आज यस होमस्टेमा आएका छौँ र यो रात्रिकालीन हाम्रो स्वागत नृत्य रहेको छ। निकै सुन्दर एकदम रमणीय ठाउँ रहेको छ। यहाँबाट स्याङ्जा र पाल्पाका विभिन्न समाचार भूभागहरू अवलोकन गर्न पाइने रहेछ र तपाईँहरू स्याङ्जा वा पाल्पा र गण्डकी बेसीमा तपाईँहरू कुनै ठाउँमा घुम्न जाने वा बास बस्नको लागि जाँदै हुनुहुन्छ भने एकपटक यस रानीवास सामुदायिक होमस्टेमा आइदिनु होला। निकै सुन्दर र यहाँको आतिथ्य संस्कार एकदम राम्रो रहेको छ। एकपटक आउनुपर्ने ठाउँ रहेको छ। यहाँको जुन आतिथ्य संस्कार चाहिँ एकदम राम्रो रहेको छ। यहाँ जुन एकदम अर्ग्यानिक